अनि उहाँले जे जति लेख्नुहुन्छ त्यो प्रत्येक बोली हामी प्रत्येकको लागि होइन क्या, कुनै कुरा एकदमै चुत्थो किसिमले लेख्नुहुन्छ नि त्यो त्यस्तै चुत्थाहरूको लागि हो जुन चुत्थाहरूलाई त्यस्तै बोली चाहिन्छ के, उनीहरू त्यसरी मात्रै ठिक लाग्छन् होइन भने उनीहरू ठिक लाग्दैन। गरी आज धरानभरि विभिन्न झोले टाइपका भेडाहरू भ्या भ्या गरेर हर्क साम्पाङज्यूलाई डिस्टर्ब गरिरहेको अवस्था छ। काम गर्न दिनुहोस्, बेलताल जेलजाल ठेलठाल नगर्नुहोस्, खुट्टा नतात्र। हर्क साम्पाङज्यूलाई सायद युनाइटेड नेसन अन्तर्गतै कुनै संस्थाले रिवार्डेड गर्दैछ, विश्वको राम्रो मेयर मध्ये एक भनेर उहाँलाई पुरस्कृत गर्नेवाला छ। या भयो हाम्रो गङ्गा लिम्बू जस्तो इमान्दार सोझो प्रतिबद्ध र यो देशको माया गर्ने हर्क साम्पाङज्यूको श्रम अभियानमा अभिन्न हिस्सा भएकी एकजना अदमैसे इमान्दार महिलालाई सबै दुःख दिएर धुरुक्कै उहाँले चाहिँ बिचरा एकदम कलिलो मन रहेछ, भावुक मान्छे भन्न त उहाँले नराम्रो केही भन्नु। साम्पाङलाई भनेको लगभग नेपाली जनताको आँखामा बस्नु सफल भएको एकदम राम्रो मेयर हुनुहुन्छ। यस्ता सपुतहरू चाहिँ धेरै नेपालमा जन्मिनुपर्छ अनि हाम्रो नेपालले नेपाली म प्रसन्न भट्टराई अमेरिकाबाट बिस्तारै बिस्तारै ख्याउटे बुढो हुँदैछु, 63 वर्ष भएँ, खेती फुलिसक्यो, माथि चाहिँ कालो पारेको है। अनि एउटा कुरा के भन्न चाहेको भने धेरै साथीहरूले हालसालै एकजना चाहिँ त्यो वकिलको काम गर्नुहुन्छ क्यारा, यहाँ काठमाडौँमा आउँदाखेरि उहाँले पनि भन्दै हुनुहुन्थ्यो हर्कजीलाई, तपाईँहरू चाहिँ यो गुठी किसिमले नबोल्नुहोस् अरूले बोल्यो भन्ने बित्तिकै, अनि यो फेसबुकमा यस्ता यस्ता शब्दहरू नलेख्नुहोस्, यसरी नबोल्नुहोस् भनेर भन्दै हुन्थ्यो। धेरै साथीहरूले पनि जसले उहाँलाई मन पराउनुहुन्छ उहाँहरूले पनि यसरी चाहिँ नलेख्दै हुन्थ्यो भनेर भन्नुहुन्छ है। तर साथी हो, तपाईँलाई म हात जोडेर चाहिँ म अनुरोध गर्न चाहन्छु, तपाईँहरू त्यस्ता कुराको चिन्ता नगर्छु कि, मान्छेहरूको आफ्नो तरिका हुन्छ, आफ्नो स्टाइल हुन्छ है। कुन बोलीले कसलाई ठिक लगाउनु पर्ने हुन्छ, कुन बोलीले कसलाई प्रोत्साहित गर्नुपर्ने हुन्छ, कुन बोलीले कसलाई उसले बोलेको कुराको उत्तर दिनुपर्ने हुन्छ, अनि कुन बोलीले एउटा न्यू खोज्नु पर्ने हुन्छ, कुन बोलीले घुर्की लगाउनु पर्ने हुन्छ, त्यो तरिका हुन्छ के। अनि हर्कजीलाई यो तरिका एकदम राम्रो थाहा छ, हेर्नुहोस् साह्रै राम्रो थाहा छ के। अनि उहाँले जे जति लेख्नुहुन्छ त्यो प्रत्येक बोली हामी प्रत्येकको लागि होइन क्या, कुनै कुरा एकदमै चुत्थो किसिमले लेख्नुहुन्छ नि त्यो त्यस्तै चुत्थाहरूको लागि हो जुन चुत्थाहरूलाई त्यस्तै बोली चाहिन्छ के, उनीहरू त्यसरी मात्रै ठिक लाग्छन् होइन भने उनीहरू ठिक लाग्दैन, बुझ्नु भएन। त्यस्तै कतिपय ठाउँमा तपाईँ देख्नुहुन्छ नि उहाँको बोलीहरू बुद्ध वचन जस्तो हुन्छ कि, कस्तो राम्रो हुन्छ उहाँको, हेर्नुहोस् न लेखाइहरू ठाउँ ठाउँमा लेखेको देख्नुहोस् न होइन। अनि जुन मान्छेले त्यस्तो बुद्ध वचन बोल्न सक्छ ठाउँ ठाउँमा अनि काठमाडौँ गएर चाहिँ जुन अन्तर्वार्ता उहाँले दिनुहुन्छ त्यो चाहिँ त्यो हाम्रो चाहिँ ऋषि धमालाई कस्तो राखी पार्नुहुन्छ उहाँले, होइन कुनै पनि अन्तर्वार्ताकारले उहाँलाई राखी पार्नै सक्दैन, कस्तो मिठो छ भने उहाँले ठ्याक्क उनीहरूलाई रोकेर जवाब दिनुहुन्छ र कस्तो घतलाग्दो जवाब हुन्छ होइन। त त्यस्तो स्तरको व्यक्तिले घरिघरि एकदम जुन चुत्थो किसिमको लेखेको देखिन्छ, कस्तो घटिया लेखेको भन्ने लाग्छ नि हामीलाई, चिन्ता नगरोस् त्यो हाम्रो लागि होइन कि, त्यो ती व्यक्तिको लागि हो जसले चाहिँ त्यो घटिया त्यसले त्यसैबाट नै तिनीहरू ठिक लाग्छन् कि, उनीहरूले चाहेकै त्यही हुन्छ, मागेकै त्यही हुन्छ वास्तवमा होइन। अनि तिनीहरूलाई उहाँले त्यस्तै गरेर दिनुहुन्छ, राम्रो चोट पर्छ क्या तिनीहरूलाई है। त्यस कारणले हर्कजीले यस्तो नलेखिदिए हुन्थ्यो, यस्तो नगर्दै हुन्थ्यो, यस्तो उस्तो केही पनि नभन्नुहोस्, त्यो चिन्तै नगरोस्, चिन्तै नहोस्, कामै छैन कि। म त हेर्नुहोस् हर्कजीको प्रत्येक मलाई पनि त्यस्तो लाग्छ घरिघरि, तर म ठ्याक्क आफूलाई रोक्छु कि, ठ्याक्क रोक्छु र यसो विचार गर्छु कसलाई भनेको होला यो, केही न केही त पक्कै यस विचार केही न केही भएको हुनुपर्छ, यसरी बोल्ने मान्छे होइन, यसरी लेख्ने मान्छे होइन, तर आज लेख्नुभयो एकदम अनपेक्षित होइन। यो त आफैलाई पनि पढ्नु पनि घरिघरि कस्तो लाग्छ, अप्ठ्यारो लाग्छ, कहिले काहीँ व्यवहार उहाँको देखिन्छ, मान्छेहरूले आएर नमस्कार गर्दाखेरि छेउछाउमा पर्दाखेरि त्यो व्यवहार देखिन्छ, पुरै व्यवस्था गरिदिएको मतलबै नराम्रो देखिन्छ होइन, यो मान्छे त यस्तो होइन किन यस्तो गर्दै हुन्छ भन्ने लाग्छ कि मनमा, एक किसिमको छटपटी हुन्छ, यस्तो चाहिँ नगर्दै हुन्थ्यो भन्ने हुन्छ कि, तर केही न केही त्यो कारण हुन्छ कि, त्यो कारण पछि थाहा हुन्छ। त्यस कारणले तुरुन्तै प्रतिक्रिया नदिनु होला, तुरुन्तै चिन्तामा नपर्नु होला, तुरुन्तै नछपटिनु होला,
जसले चाहिँ राम्रोसँगले उहाँलाई समर्थन गर्छ उहाँहरूलाई म भन्दैछु है, मेयरलाई त हर्का सम्पाङ्गी भनेको मेयर रगतमा बग्नुहुन्छ कि, रगतमै बग्नुहुन्छ, मेरो हातको रौँहरूमा उहाँहरू हुनुहुन्छ कि, रौँहरू हर्कजीको नाम लिने बित्तिकै रौँहरू ठाठाडा हुन्छन् एकदम, के भयो अरे के भन्नुभयो हर्कजीले के हुँदैछ भन्ने हुन्छ कि, ती रौँहरू खुसी हुन्छन्, रगत भिन्नै किसिमले बग्छ कि मेरो, हर्कजी त त्यस्तो मान्छे हो होइन, त्यसै कारणले चिन्तै तपाईँहरू नगर्नुहोस्, हर्कजी त्यस्तो खालको व्यक्ति हो, उहाँको बोली वचन यस्तो उस्तो भयो पटक्कै चिन्ता गर्नुहोस्, भित्र केही भइरहेको हुन्छ, केही न केही उहाँले थाहा पाएको हुन्छ, अनि त्यसअनुसारले उहाँको उहाँले जवाब दिएको हुन्छ कि, अनि त्यो कुन चाहिँ जवाब अलिक कसलाई हान्नु पर्ने हुन्छ, कसलाई चाहिँ फुस्लाउनु पर्ने हुन्छ, कसलाई फकाउनु पर्ने हुन्छ, के हुन्छ त्यो उहाँले ठ्याक्क तोसँग उसलाई भनेको हुन्छ, ठाउँ त एउटै छ नि त, त्यही फेसबुक छ बोल्नु पनि ठाउँ, त्यो एउटै ठाउँबाट सबैलाई समेट्नु छ कि, त्यो समेट्ने क्रममा त्यो त्यस्तो हुन जान्छ, आफूले नर्मल लाग्न सक्छ तर त्यस्तो केही पनि होइन, चिन्तै नगर्नुहोस् है, चिन्तै नगर्नुहोस्, हर्कजी चाहिँ त्यस्तो व्यक्ति हो कि, हर्कजीको रगतमा, उहाँको छातीमा, उहाँको रौँ रौँमा, उहाँको शरीरको प्रत्येक कोष कोषमा देशभक्तिभन्दा बेसी केही पनि छैन, केही छैन, त्यसै कारण चिन्ता पटक्कै नगर्नुहोस्। अनि अर्को के पनि ख्याल गर्नुहोस् भने हर्कजीले जसरी ढाक्कसँग मौका पऱ्यो भने देशभक्तिलाई छान्ने कि न उपनगर प्रमुखलाई छान्ने, देशभक्ति रोज्ने कि सरिन तामाङलाई छान्ने, देशभक्तिलाई छान्ने कि सुजन किराती प्रचण्ड या कसलाई, त्यो हुने बित्तिकै हर्कजीले देशभक्तिलाई देशलाई चाहिँ त्यो पक्ष लिनुहुन्छ कि, त्यस कारणले हर्कजीको पक्षमा लाग्ने समर्थन गर्ने भित्र जति पनि हुन्छ उहाँहरू पनि सावधान भएर बस्नु होला, भोलि तपाईँ र देशभक्तिको बिचमा, तपाईँहरू र देशको मायाको बिचमा कसलाई छान्ने भन्दाखेरि उहाँले हर्कजीले पक्कै पनि तपाईँलाई दुत्कार्नुहुन्छ, देशभक्तिलाई चाहिँ समर्थन गर्नुहुन्छ, देशभक्तिको पक्षमा लाग्नुहुन्छ। म आफै पनि कहिलेकाहीँ आफैलाई सोध्छु कि के होला भोलि भन्नु भयो भने हर्कजीले मलाई फ्यालिदिनुहुन्छ, यदि देशभक्ति र अर्को कुनै बिचमा म आएँ भने हर्कजीले मलाई पनि फ्यालिदिनुहुन्छ, मलाई मतलब राख्नुहुन्न, त्यस कारणले सावधान पनि रहनुपर्छ हर्कजीसँग, उहाँको त्यस्तो सच्चा हो कि तत्काल तँ देखिन्छ, अहिलेसम्मको अवस्थामा तँ देखिन्छ, भविष्यमा उहाँको दिमाग खराब भयो के भयो त्यो कुरा भिन्दै हो, त्यो पछि कुरा हो, तत्काल तँ देखिन्न, त्यस कारणले यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, र चाहिँ चिन्तै नगरोस्, उहाँले जे गर्दै हुन्छ एकदम नम्बर एक, नम्बर एक हो कि, त्यहाँभन्दा हर्कजीको मा चाहिँ त्यो देशभक्तिभन्दा पत्र केही छँदै छैन, त्यस कारणले उहाँको देशभक्तिको बिचमा जतिसुकै नजिकभन्दा नजिक भोलि बालनजी पनि आउनुभयो भने देशभक्तिको बिचमा उहाँले बालनजीलाई पनि फ्यालिदिनुहुन्छ, त्यस्तो हो हर्कजी होइन, यति भन्न चाहे। हजुर नमस्कार, म प्रसन्न भट्टराई सर, यता हजुरको नाम चाहिँ? मेरो नाम चाहिँ मणि लिम्बू। मणि लिम्बू हजुर। ए हजुर, सामाजिक अभियन्ता त्यस्तै भन्नु पर्ला अहिले सुरु सुरुमा, अब होइन पछि पछि। यहाँ कुनै राजनीति दलसँग आबद्ध हुनुहुन्छ? म कसैसँग छुइनँ, स्वतन्त्र, स्वतन्त्र एकदम। यहाँ धरानको स्थानीय? हजुर हजुर। धरानमा त अहिले खुबै चर्चा छ नि हर्का साम्पाङको, मेयर हर्का साम्पाङको, यहाँले कसरी चिन्नु भएको छ? मेयर हर्का साम्पाङ भनेको एउटा अब अहिलेका जल्दो बल्दो युवा मेयर हुनुहुन्छ, जहाँसम्म अहिले सबैको मन मुटुमा बस्न सफल हुनुभएको छ। मेरो चाहिँ धरानमा चाहिँ ठुली आमाहरूको घर, तर हुर्किनु चाहिँ म झापामै हुर्केको हो, तर मेरो आउने जाने धरानमा चाहिँ भइबस्छ, त्यो त्यस्तो चाहिँ हो। हर्का साम्पाङलाई भनेको लगभग नेपाली जनताको आँखामा बस्न सफल भएको एकदम राम्रो मेयर हुनुहुन्छ, यस्ता सपुतहरू चाहिँ धेरै नेपालमा जन्मिनुपर्छ, अनि हाम्रो नेपालले नेपाली आमा चाहिँ आँसु रोक्नुहुन्छ कि भन्ने मलाई लाग्छ, खुसी हुन्छ। जस्तै उहाँको कामलाई कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ उहाँले? उहाँको कामलाई भनेको मैले निहाल्नु पर्दा भनेको उहाँको एकदम राम्रो, हरेक कुराहरूमा अगाडि बढेको देख्दाखेरि एकदम राम्रो राम्रो सोच विचार अगाडि बढ्नुहुन्छ, र साथै उहाँको श्रमदान भनेको नै एउटा मूल नारा छ, र लगभग सब नेपालीहरूले चाहिँ उहाँलाई चाहिँ श्रमदान गर्नु जाउँ र उहाँलाई साथ सपोर्ट गरौँ र भावी मन्त्रीसम्म बनाऊँ भन्ने चाहिँ मेरो चाहिँ चाहना छ। पुण्य सरले त भोलि चाहिँ प्रधानमन्त्री नै भनिदिउँ न। भनेपछि यहाँले त पहिलेदेखि बोल्दै आउनु भएको, नजिकबाट चिनिरहनु भएको छ, भेटघाट भइरहेको छ, वास्तवमा उहाँले भनेको के सही हो त? 100% सही हो। इतिहासमा वास्तवमा भन्यो भने धेरै मेयरहरू आए गए जसलाई हिस्ट्रीले नोटिस गरेको छैन,
केही सर्टेन मान्छेहरू हुन्छन् जसको विषयमा इतिहासले हमेसा याद गर्ने गर्छ र सल्युट गर्छ। धरानको सन्दर्भमा भन्ने भने केही सीमित मुठ्ठीभर मेयर बाहेक अरूको इतिहास गुमनाम भयो, जस्तो आदरणीय बम देवान मनोज मेयाङबोजीको पनि चर्चा राम्रै सुनिन्छ र त्योभन्दा पनि जाजोलेमान ऐतिहासिक मेयरको रूपमा उज्यालो भविष्य बोकेको आदरणीय हर्क साम्पाङज्यू। आज मलाई एउटा कुराको सम्झना आयो इन्द्रजी, बिरगज महानगरपालिका जसलाई नेपालको छोटी भन्सार भनिन्छ, काठमाडौँ पछिको भन्सार, अझ उत्तिपूर्तिको हिसाबले त काठमाडौँभन्दा बढी ठुलो, जसको भारतसँग सिमाना गाँसिएको छ, त्यस्तो महानगरको मेयर, दबङ मेयर, बाहुबली मेयर आज एउटा ठुलो स्क्यान्डलमा फसेका छन्। राजेश मानसिंह नागरिक न्युजले क्याटागोरिकली लेखेको छ र इन्टरनेसनल मिडियामा पनि यो समाचार आइसकेको छ। एकातिर राजेश मानसिंह विभिन्न काण्डहरूमा फस्दै गएको बेला हर्क साम्पाङज्यू भनेको त्यस्तो स्वच्छ मेयर हो जसको कुनै काण्ड पनि छैन, जसको कुनै त्यस्तो खालको अनियमितता पनि छैन, एक रुपियाँ घुस नखाने आदरणीय मेयर हर्क साम्पाङज्यू जसले गरेका कामहरू स्तुत्य छन्। आज हेर्नुहोस् त, अब हुन त त्यहाँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीका केही फटिचर मान्छेहरूले हल्ला चलाएछन्, एकजना कुन चाहिँ हो सांसद उठे कि महिलाले हाहाकार गरेकी छिन्। हाम्रो गङ्गा लिम्बू जस्तो इमान्दार, सोझो, प्रतिबद्ध र यो देशको माया गर्ने हर्क साम्पाङज्यूको श्रम अभियानमा अभिन्न हिस्सा भएकी एकजना अदमैसे इमान्दार महिलालाई सबै दुःख दिएर धुरुक्कै, उहाँले चाहिँ बिचरा एकदम कलिलो मन रहेछ, भावुक मान्छे, भन्न त उहाँले नराम्रो केही भन्नुभएको थिएन, आइएम सो सरी भन्दा पनि होइन हामी माफी दिँदैनौँ, अब माफ भनेको मेयर साम्पाङले पनि माग्नुपर्छ, गङ्गाले पनि सँगै माग्नुपर्छ र हामी नभएदेखि कारवाही गर्छौँ, चौकीमा पुर्याउँछौँ, थुनाउँछौँ भनेर यस्तो वाहियात किसिमको इगो र प्रतिशोध लिनेहरूको लागि आज मैले के देखेँ भने हर्क साम्पाङज्यू जस्तो व्यक्ति त उनीहरूको आँखाको कसिङ्गर हुनुभएछ, जनताको आँखाको नानी, हृदयको धड्कन भएको, प्रकृतिसँग जोडिएको अनि त्यसपछि संसारमै एउटा नयाँ कृतिमान कायम गरेको, धरानलाई स्वच्छ हराभरा बनाएर यो नेपालको नेतृत्व गर्न, सिंहदरबारको रेडिकल सर्जरी गर्न र यो देशको भाग्य र भविष्य बदल्नको निम्ति देश जनता विकास समितिको पक्षमा अगाडि बढिरहेको हर्क साम्पाङको खुट्टा तान्नेहरू कुसुले हुन्, धन्ना सेठ हुन्, उनीहरूले ढिम्किन पनि पाउनु हुँदैन, खबरदार हर्क साम्पाङले गरेको काममा। जस्तै मेयर हर्क साम्पाङले भनेका छन् नयाँ भेडीगोठहरू भनेर भन्नुभएको छ, के जननेता कम्रेड मदन भण्डारीको खुल्ला मञ्चको आम सभामा कुनै समय प्रसिद्ध कवि रामचन्द्र भट्टराईज्यूले एउटा कविता सुनाउनु हुन्थ्यो, यता संसदमा भेडा भ्याभ्या भ्याभ्या कराउँछन्, हो यो पङ्क्ति मलाई आज पनि सम्झना छ, हो त्यसै गरी आज धरानभरि विभिन्न झोले टाइपका भेडाहरू भ्या भ्या गरेर हर्क साम्पाङज्यूलाई डिस्टर्ब गरिरहेको अवस्था छ, काम गर्न दिनुहोस्, फेलताल झेलताल ठेलठाल नगर्नुहोस्, खुट्टा नतान्नुहोस्, यदि तपाईँमा हिम्मत र दम औकात छ भने मेयर साम्पाङको जिउमा हिँडिरहेको कुनै लामखुट्टे भुसुना जुम्रा चम्काना लिखा छ कि छैन भनेर टेलिस्कोप लगाउनेहरूलाई म चुनौती दिन चाहन्छु, तपाईँको जिउभरि हात्ती हिँडिरहेको छ देख्नुहुन्न होइन, फोहोरले लटपटिएर नल र ढाली ढलमा गाँसिएर जब मान्छेले अब एक हिसाबले भन्नुपर्दा यो नाकमा अत्तर छर्किएको कपास कोचेर आहा क्या सुगन्धित भन्छ भने त्यसको कुनै उपचार छैन। मेयर साम्पाङले आखिर के बिराउनु भयो, के गल्ती गर्नु हो, त्यहाँको जनताको निम्ति आफ्नो जीवन समर्पित गर्नुभएको छ, खाने पानी खुवाउने एउटा महान काम गर्नुभएको छ, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति, जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सनको नीति अप्नाउनु भएको छ, नेपालमा जसरी फिलिपिन्सको रोड्रिगो डुडुर्गे जस्तै रेडिकल चेन्ज ल्याएर भोलि यो देशको नेतृत्व गर्छु भन्ने उहाँले सपना देख्नु भएको छ। अहिले युनाइटेड स्टेट्स अफ अमेरिकाबाट एकजना भट्टराई महोदयले भिडियो जारी गर्नुभएको छ, मैले नाम बुझेँ, कति मिठो कुरा गर्नुभएको छ, हर्क साम्पाङज्यूले पनि त्यसमा सेयर गर्नुभएको छ, आदरणीय महान मेयर हर्क साम्पाङज्यू भनेको सबैको साझा मान्छे हो, त्यस कारणले गर्दाखेरि कतिवटा दलको मोर्चाबन्दी गर्ने के गर्ने के गर्ने यस्ता लफडाको पछाडि नदौडिनुहोस्, काग कराउँदै गर्छ, पिडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, बार्किङ डग सेल्डम बाइट्स, भोक्ते कुकुरले टोक्दैन, यो संसदभरि
हर्क सम्पाङज्यूलाई टक्कर दिन सक्ने मान्छे दुईजना पनि मैले देखेको छैन। उहाँ र आदरणीय महान मेयर भालेन शाहज्यू मिलेर यदि अगाडि बढ्नुहुन्छ भने रवि लामी छाडेको पनि 12 बजाइदिने उहाँहरूको क्षमता छ, प्रतिभा छ। र म हर्क सम्पाङ जस्तो शिक्षित, इमान्दार र सांस्कृतिक रूपमा पनि आज हेर्नुहोस् त सुम्निमा पारुहाङको महान इतिहास र उहाँले प्रज्वलित गर्न खोजिरहनु भएको छ। त्यस कारण उहाँलाई उत्साहित गरौँ, गो अहेड, विश यु अल द बेस्ट, किप इट कन्टिन्युस भन्न चाहन्छु। जस्तै यो अमेरिकाबाट एउटा भिडियो प्रसारण भएको कुरा सन्दर्भ झिक्नुभयो र उहाँले बडो गजबको साथ भन्नुभएको थियो, यो यहाँले पनि हेर्नुभएछ र हर्क सम्पाङले पनि सेयर गर्नुभएको छ। त्यो भिडियोमा भनिएको छ टिट फर ट्याट अथवा जस्तालाई त्यस्तै छ टिट फर ट्याट भन्नुभएको छ, होइन? हो, त्यो त सबै कुरा हो। राम्रो सबै बोल्नेलाई सबै भाषामा जवाब दिने र असबै बोल्नेलाई असबै भाषाबाट जवाब दिनुपर्छ, किनभने फलामलाई काट्न फलामलाई चाहिन्छ भन्नुभएको छ। र हर्क सम्पाङले बोलेको कुराहरू पनि कस्तो मान्छेसँग कसरी बोल्नुपर्छ भन्ने कुरो उसलाई थाहा छ, त्यही कारणले उसले त्यस्तै बोलेको हो। उसले बौद्धिक कुरा गर्दा बौद्धिक पनि जवाब दिन सक्छ र अन्त असभ्य भाषामा बोल्छ भने त्यसलाई असभ्य भाषाबाटै जवाब दिनुपर्छ भन्नुभएको छ। यो कस्तो लाग्छ हजुरलाई? ओल्ड म्यान एन्ड सीका लेखक, विश्वप्रसिद्ध साहित्यकार अर्नेस्टो हेमिङवेले कतै भन्नुभएको थियो टिट फर ट्याट, आइरन कट्स आइरन, जस्तालाई तस्तै ढेडालाई निस्तै, अर्थात् फुलको आँखामा फुलै संसार भने जस्तो। असल असल व्यक्तिलाई असल तरिकाले जवाब दिने र धन्दा सेठ कुसुलेहरूलाई त्यही प्रकारले जवाब दिने हर्क सम्पाङज्यूको जुन शैली छ नि, आई लभ सो मच, म यही भन्न चाहन्छु। र उहाँले गरेका प्रयत्नहरूलाई हामीले सहयोग गरौँ, किनभने उहाँले धरानको कायाकल्प गर्न खोज्नुभएको छ, धरानको एउटा नयाँ इतिहासको रचना गर्न खोज्नुभएको छ। धरान मार्फत यो देशलाई के सन्देश दिन चाहनुभएको छ भने बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल जस्ता सेलिब्रिटी मात्रै होइन, काम गरेर आफूलाई प्रमाणित गरेका व्यक्तिहरू अब यो देशमा अगाडि बढ्नुपर्छ। जस्तो एकछिनको लागि मैले पनि सुम्निमा पारुहाङको लागि 20,000 रुपियाँ सहयोग गर्छु भनेर उहाँको हातमा नगद हालिदिन लाग्दा नो, तपाईँले ब्याङ्किङ गर्नुहोस् या वहीँ आउनुहोस् भन्नुभयो। मैले आजसम्म गरिब दुःखी रोगी असहाय अपाङ्गको लागि 15-20 लाख दान गरेँ होला, तर मलाई परम सन्तुष्टि त्यो दिन मिल्नेछ जब म धरान टेक्नेछु, उहाँको श्रम शिविरमा जानेछु र त्यहाँ ढुङ्गा कुट्नेछु, गिटी कुट्नेछु, श्रमदान गर्नेछु। उहाँ एउटा लिम्बू समुदायको, किराँत समुदायको, माझ किराँतको एउटा भूमिपुत्र हुनुहुन्छ। उहाँले अघि मलाई भन्दै हुनुहुन्थ्यो, पुण्य गौतमजी, हामी जानुपर्छ, श्रम गर्नुपर्छ, अवश्य पनि हामी जानेछौँ, हामी त्यहाँ गएर एउटा सन्देश दिनेछौँ। मलाई याद हुन्छ सिक्किमको मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यूले गरेको रेडिकल चेन्ज सिक्किमलाई कति राम्रो बनाउनु भएको छ। आज शारदा प्रसाद त्रिताल जस्तो इमान्दार सचिवले, पूर्व गृह सचिव एवं अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त श्री प्रेम कुमार राईज्यूको कारण ललिता निवासको जग्गा सरकारको मातहतमा आयो भनेर अप्रिसिएसन गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो देशमा या जातीय कुरा गरेको होइन, राई लिम्बू, गुरुङ, तामाङ, मगर आदि इत्यादिको महान भूमिका छ। र म त हर्क सम्पाङज्यू वा बालेन शाहज्यूलाई यो देशको हेड अफ द स्टेट वा प्राइम मिनिस्टरको रूपमा देख्न चाहन्छु, उहाँलाई शुभकामना दिन चाहन्छु। र गङ्गा लिम्बूजी जस्तो एउटा अधवैँसे उमेरमा पुगेको, हङकङको आइडी छोडेर पनि नेपाल सेवा गर्न आउनुभएकी एकजना चेलीलाई हेरेसमेन्ट गर्ने, अर्थात् उहाँलाई सताउने काम पनि बन्द गरियोस्। त्यहाँ बिचरा गङ्गा लिम्बू दिदी, दिदिनी भन्छु, उहाँ यस्तो इमान्दार शालीन हुनुहुँदो रहेछ। अलिकति के भने लिम्बुवानमा अथवा हाम्रो मास्किरातमा हुर्किएका चेलाचेलीको बोली अलिक खरै हुन्छ, बोली खस्रो मिठो, रोटी चिल्लो मिठो। उहाँले सिधा सपाट भाषामा, हुन त त्यहाँ लैङ्गिक कुराहरूले उसलाई उहाँले हेक्का राख्नु भएन होला, संविधानको बारेमा उहाँलाई त्यति धेरै गीता बाइबल कुरान पुराण जस्तो कण्ठ पार्नु भएन होला, तर एउटा कुरा, उहाँ इनोसेन्ट हुनुहुन्छ। र उहाँले के भन्नुभएको छ भने, बहिनी मलाई यो विषयमा माफ गर्नु होला, मैले जानी नजानी भनी भन्दा पनि आज होइन, हर्क सम्पाङले प्रायोजन गरेको व्यक्ति भने जस्तै हर्क, त्यो वास्तवमा कहीँ पे नजर कहीँ पे निशाना, त्यहाँ निशाना साधेको त्यो गङ्गा लिम्बू दिदीलाई होइन नि, फेरि हर्क सम्पाङज्यूलाई हो, किनभने उहाँले भिडियो सेयर गर्नुभयो र उहाँको उत्साहमा हुनुहुन्छ भनेर। यस्ता वाहियात किसिमले हर्क सम्पाङज्यूको इमेजमाथि यदि हिलो छ्याप्छु भनेर तपाईँले सोच्नुहुन्छ भने तपाईँ सोरे आना गलत हुनुहुन्छ, किनभने हर्क सम्पाङज्यू सेल्फ मेड मान्छे हो, जनताको आँखाको नानी जस्तो हुनुहुन्छ, एक रुपियाँ घुस खाएको प्रमाणित हुन्छ भने, जसरी चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले भन्नुभएको छ,
मैले एक सुक्खा पनि करप्सन गरेको छ भने सबभन्दा पहिलो हत्कडी मेरो हातमा लाग्नु पर्छ भनेर चिनिया महामहिम राष्ट्रपतिले भने जस्तै आदरणीय हर्क साम्पाङज्यूले पनि त्यो भन्नुभएको छ। र इन्द्रजी तपाईँलाई एउटा काइन्ड इन्फर्मेसन दिउँ, मैले अस्ति तपाईँलाई भनेको थिएँ उहाँलाई निकट भविष्यमा एउटा अन्तर्राष्ट्रिय स्तरको मेडल मिल्दैछ भन्ने, त्यो सूचना परिपक्व हो र हेर्नुहोला अबको छ महिनाभित्र हर्क साम्पाङज्यूलाई सायद युनाइटेड नेसन अन्तर्गतै कुनै संस्थाले रिवार्डेड गर्दैछ, विश्वको राम्रो मेयरमध्ये एक भनेर उहाँलाई पुरस्कृत गर्नेवाला छ या भयो के थाहा छ। अहिले रेणु दालजीले जुन अवार्ड पाउनुभयो नि त्यो अवार्डको असली हकदार हर्क साम्पाङज्यू र बालेन शाहजी हुनुहुँदो रहेछ, दुईजनालाई संयुक्त रूपमा पुरस्कृत गर्ने भने रहेछ। या हेर्नु त प्रधानमन्त्री कार्यालय हस्तक्षेप गरेर आफ्नो, हुन त रेणुजीले पनि त्यहाँ काम गर्नुभयो होला, हिजो वासुदेवजीले पनि नेकपा एमालेको तर्फबाट गर्नुभएको थियो वा भूतपूर्व हुनुभयो, अहिले रेणु दालजीलाई त्यो अवार्ड दिलाए। तर यो कथा सधैँ दोहोरिँदैन, हर्क साम्पाङज्यूलाई फेरि अवार्डेड गर्ने तयारी छ भन्ने मैले सुनेको छु। बालनजी हाम्रो मणिजी हुनुहुन्छ, अब बोलीमा तितो र टर्रो तर काममा चाहिँ मिठो परिपक्व भन्छ नि हर्क साम्पाङ, एकदम सही हो, एकदम सही हो, एकदम एकदम गुड छ। अहिलेको अब अहिलेको जेनेरेसनले पाएको हो, अहिलेको नेपाली जनताहरूले चाहिँ हङकङ बालेन हर्क साम्पाङ लगायत गोपी हजुरहरूलाई चाहिँ हजुरहरूले दिएको यो नेपालीलाई चाहिँ जति पनि माया र जति समृद्धि अगाडि बढाउनु भएको छ र जति कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ निष्पक्ष ढङ्गले अगाडि बढ्नुभएको छ एकदम राम्रो पाएको छ, एकदम खुसी खुसी हुनुहुन्छ एकदम एकदम। तर कतिपयले भन्छन् हर्क साम्पाङले धेरै जनमत गुमाउँदैछ, अब अर्को चुनावमा जित्न मुस्किल होला कि भन्छन्, तपाईँहरू त नजिकबाट हेरिरहनु भएको छ, के यो सत्य हो त? होइन, त्यो चार पाँचजनाले भन्दैमा हुँदैन नि, करोडमा त अगाडि बढिरहेछ नि त, बोराभरी चामलमै एक दुईवटा बिहा हुनु स्वाभाविक हो, निस्किन्छ नि त्यो त निस्किन्छ। होइन, झन् भारी बत्ते जित्दै हुनुहुन्छ, फेरि बिहारमा होइन है, अब सांसदमा जित्दै हुनुहुन्छ, खबरदार तपाईँहरूले हर्क साम्पाङ धरानमै खुम्चिनुहुन्छ भन्ने नसोच्नुहोस्, धरानबाट उठेर केन्द्रीय राजनीतिमा हस्तक्षेप गर्ने गरी नयाँ दल र नयाँ भूमिकासहित आउनुहुन्छ र 84 मिसन 84 को घन्टी बजाइरहेकाहरूको लागि उहाँ एउटा खतराको घन्टी पनि हो, देशभक्तिपूर्ण आवाज हो र उहाँ अब केन्द्रीय संसदमा डेब्यु गर्ने गरी छलाङ मार्ने गरी तयारी गरिरहेको बुझेको छु। र देशको नागरिकहरूले त बालन शाहज्यूलाई हर्क साम्पाङज्यूलाई हेड अफ द स्टेट वा क्याबिनेट क्याप्टेन अफ द क्याबिनेटको रूपमा प्राइम मिनिस्टर वा प्रेसिडेन्टको रूपमा देख्न चाहेको मैले बुझेको छु, उहाँहरूको भूमिका अपेक्षित छ, उहाँहरू अगाडि बढ्नुहोस्। हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद, थ्याङ्क यू, थ्याङ्क यू सो मच।